नमस्कार, ग्लुक समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म अब्रहम तयारी। ग्लुक समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। आगामी मेसम्म अमेरिकी राष्ट्रपति बाइडेनले चालु आर्थिक वर्षका लागि शरणार्थी संख्या बढाउने। इन्डियाना पुलिसमा भएको गोलीकाण्डमा 8 जनालाई गोली हाने शंकास्पद व्यक्ति 19 वर्षीय पूर्व कर्मचारी रहेको खुलासा। ट्रम्पको प्रतिबन्ध फुकुवा सम्बन्धी निर्णय फेसबुकले आगामी साता लिने। अमेरिकाले लगाएको प्रतिबन्धप्रति रुसको जवाफी एक्सन, 10 अमेरिकी कूटनीतिज्ञलाई देश निकाला। बेलायती राजकुमार फिलिपको अन्तिम संस्कार। क्युबाका नेता राउल क्यास्ट्रोले गरे क्युबन कम्युनिस्ट पार्टीको नेताबाट राजीनामाको घोषणा। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले चालु आर्थिक वर्षभर अमेरिकामा स्वीकार गरिने शरणार्थीहरूको संख्या बढाउने भएका छन्। आगामी मे 15 सम्म बाइडेनले यो संख्या बढाउने शुक्रबार अबेर व्हाइट हाउसले जनाएको छ। शुक्रबार दिउँसो मात्र बाइडेनले कार्यकारी आदेश मार्फत चालु आर्थिक वर्षका लागि शरणार्थी स्वीकार गरिने संख्या ट्रम्प प्रशासनले नै तोके अनुसार 15,000मा नै छाडेका थिए, जुन ऐतिहासिक रूपमा नै कम संख्या हो। यो संख्या बाइडेनले नबढाएपछि बाइडेनले राजनीतिक विरोध सामना गर्न सुरु गरेका थिए। शुक्रबार दिउँसो जारी गरिएको प्रारम्भिक आदेशमा बाइडेनले कस्ता खालका शरणार्थीहरू 15,000को सीमाभित्र पर्ने भन्ने सन्दर्भमा ट्रम्प प्रशासनबाट लागू गरिएको प्रतिबन्धहरू खारिज गरेका थिए। तर सेप्टेम्बर 30 सम्म स्वीकार गर्ने शरणार्थी संख्यामा भने कुनै फेरबदल गरेका थिएनन्। गत फेब्रुअरीमा बाइडेनले आगामी आर्थिक वर्षका लागि शरणार्थी संख्या बढाएर 1,25,000 बनाउने प्रतिबद्धता जनाएका थिए। तर चालु आर्थिक वर्षका लागि ट्रम्पले नै संख्याको सीमितता तय गरेकोमा बाइडेनले त्यसमा कुनै परिवर्तन नगरी कार्यकारी आदेश जारी गरेकोमा डेमोक्रेटिक पार्टीकै धेरैजना आश्चर्यचकित भएका थिए। कार्यकारी आदेश लगत्तै भएका आलोचनापछि व्हाइट हाउसले मे 15 सम्म शरणार्थीको संख्या बढाउने बताएको हो। अमेरिकाको इन्डियाना राज्यको इन्डियानापोलिस शहर स्थित फेडेक्स गोदाम बाहिर भएको गोलीकाण्डमा 8 जनालाई गोली हान्ने 19 वर्षीय पूर्व कर्मचारी भएको पुष्टि भएको छ। गोलीकाण्डमा 8 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार गोली चलाउने बन्दुकधारी स्वयंले आफूलाई समेत गोली हानेका थिए र उनको निधन भएको थियो। बन्दुकधारी ब्रान्डन होल नाम भएको प्रहरीले बताएका छन्। शुक्रबार प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनीसँग राइफल रहेको जानकारी दिएका छन्। उक्त गोलीकाण्डमा 8 जना मध्ये 4 जना भारतीय मूलका सिख समुदायका सदस्यहरूको मृत्यु भएको छ। गत बिहिबार भएको गोलीबारीमा मारिने 8 जनाहरूमा 32 वर्षीय म्याथ्यू आर एलेक्जेन्डर, 19 वर्षीय सामरिया ब्ल्याकवेल, 66 वर्षीय अमरजीत जोहल, 64 वर्षीय जसविन्दर कंवर, 68 वर्षीय जसविन्दर सिंह, 48 वर्षीय अमरजीत शेखोन, 19 वर्षीय कार्ली स्मिथ र 74 वर्षीय जोन विशर्ड रहेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सामाजिक सञ्जाल फेसबुकमा लगाइएको प्रतिबन्ध फुकुवा बारेको निर्णय अर्को साताको लागि सारिएको छ। यसअघि अप्रिल 21मा प्रतिबन्ध कायम रहने नरहने बारेमा निर्णय सुनाउने बताए पनि फेसबुकको ओभरसाइट बोर्डले बिहिबार आगामी साता मात्रै निर्णय सुनाउने जनाएको हो। ट्रम्पमाथि फेसबुक र इन्स्टाग्राममा गत जनवरीमा प्रतिबन्ध लगाइएको थियो। अमेरिकी संसद भवन क्यापिटल हिलमा आक्रमण गर्न प्रदर्शनकारीलाई उक्साएको भन्दै उनीमाथि फेसबुकले अनिश्चितकालका लागि प्रतिबन्धको घोषणा
गरेको थियो। गत महिना मात्रै फेसबुकले ट्रम्पको आवाजमा रहेको कुनै पनि सामग्री समेत आफ्नो प्लेटफर्ममा राख्न निषेध गरेको थियो। बुहारी लौरा ट्रम्पले डोनाल्ड ट्रम्पसँगको लिएको अन्तर्वार्ताको लिङ्क फेसबुकमा राखेपछि फेसबुकले उनको आवाजमा रहेको कुनै पनि सामग्री आफ्नो प्लेटफर्ममा नराख्न सचेत गराउँदै हटाइदिएको थियो। बोर्डले ट्रम्पलाई लगाएको प्रतिबन्ध सम्बन्धमा 9,000 भन्दा बढी टिप्पणी प्राप्त भएको र ती सबै प्रतिक्रियाको अध्ययनमा समय लागेकाले ढिलाइ भएको जनाएको छ। उसले त्यस दिनसम्म यसबारे आफ्नो थप प्रतिक्रिया दिन सकिने समेत जनाएको छ। फेसबुकका मालिक मार्क जुकरबर्गले स्थापना गरेको 20 सदस्यीय बोर्डलाई फेसबुकको सर्वोच्चको अदालत समेत भनिन्छ। तर ट्रम्पमाथिको प्रतिबन्ध सम्बन्धी निर्णय लिन बोर्डलाई निकै चुनौती देखिएको छ। बोर्डले यसबारेमा पत्रकार, मानव अधिकार कर्मी, वकिल, प्राध्यापकहरूको समेत सुझाव लिएको छ। क्यापिटल हिल आक्रमणमा 5 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी प्रहरी घाइते भएका थिए। सो घटनापछि ट्रम्पमाथि ठूला डिजिटल प्लेटफर्महरूले प्रतिबन्धको घोषणा गरेका थिए। आफ्ना प्लेटफर्म प्रयोग गरी ट्रम्पले हिंसालाई बढावा दिएको र लगातार भ्रम फैलाएको उनीहरूको आरोप थियो। ट्रम्पमाथि युट्युबले समेत प्रतिबन्ध लगाएको छ। तर युट्युबका प्रमुख कार्यकारी सुसन ओत्सिकीले भने विश्वव्यापी हिंसामा कम आउने बित्तिकै उनीमाथिको प्रतिबन्ध हटाउने बताएका छन्। ट्रम्पलाई ट्विटरमा समेत स्थायी रूपमा प्रतिबन्ध लागेको छ। अमेरिकी सङ्घीय अनुसन्धान ब्युरो FBI का निर्देशक क्रिस्टोफर रेले अमेरिकामा प्रत्येक 10 घण्टा चीनसँग जोडिएका विषयमा अनुसन्धान भइरहेको खुलासा गरेका छन्। अमेरिकाको फ्लोरिडाका रिपब्लिकन सिनेटर मार्को रुबियोले अमेरिकाभित्र चिनिया र रुसी प्रभाव प्रयासको बारेमा सोधिएको प्रश्नको जवाब दिँदै निर्देशक क्रिस्टोफर रेले हरेक 10 घण्टामा चिनिया सरकारले अमेरिकामा गरिरहेको कार्य रोक्न FBIले अनुसन्धान गरिरहेको बताएका हुन्। अमेरिकी सिनेटको गुप्तचर समितिका सदस्यहरूलाई FBIले अमेरिकामा चीनसँग जोडिएका 2000 भन्दा बढी अनुसन्धानहरू गरिरहेको जानकारी गराएका हुन्। उनले अमेरिकी नवीनता, प्रविधि, आर्थिक सुरक्षा, सामरिक चासो र प्रजातान्त्रिक विचारहरूको लागि चीनभन्दा ठुलो गम्भीर खतरा कुनै पनि देश नरहेको बताएका छन्। रुसले 10 अमेरिकी कूटनीतिज्ञलाई देश निकाला गरेको छ। त्यस्तै 8 वरिष्ठ अमेरिकी अधिकारीलाई ब्ल्याकलिस्टमा राख्दै रुस प्रवेशमा निषेध लगाएको छ। रुसले प्रवेश निषेध गरेकोमा अमेरिकी जाँच एजेन्सी FBI का निर्देशक तथा अमेरिकाका महान्यायाधिवक्ता लगायतका छन्। अमेरिकाले पनि रुसका केही अधिकारीमाथि यस्तै कारबाही गरेको थियो। अमेरिकाको उक्त कदमको जवाब दिने रुसले बताएको थियो। यसअघि अमेरिकाले साइबर हमला तथा अन्य शत्रुतापूर्ण कार्य गरेको भन्दै रुसमाथि प्रतिबन्ध लगाएको थियो। अमेरिकाको उक्त प्रतिबन्धमा रुसी अधिकारी तथा दर्जनौं रुसी संस्थाहरू निशानामा परेका थिए। अमेरिकाले सन् 2020 मा भएको चुनाव तथा गत वर्षको ठूला ह्याकिङमा रुसी जासुसहरूको हात रहेको आरोप लगाएको छ। तर रुसले अमेरिकाको उक्त आरोप अस्वीकार गर्दै आएको छ। अमेरिकामा एकै दिनमा कोभिड-19 बाट 78,932 जना संक्रमित भएका छन्। यसैगरी एकै दिनमा 940 जनाको मृत्यु भएको छ। गत शुक्रबार अप्रिल 16 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्ता औसतमा दैनिक 70,117 जना कोरोनाबाट संक्रमित भएका थिए भने गत 2 हप्तामा औसतमा 8% संक्रमित हुनेको संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकामा अहिलेसम्म कम्तीमा 20,22,22,923 जनाले पहिलो चरणको खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले दिएको छ। अमेरिकामा हालसम्म कुल 5,65,778 जनाको मृत्यु भएको छ भने 2 हप्तामा 2% मृत्यु हुनेको संख्या घटेको छ। हाल अमेरिकामा 45,497 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 9% वृद्धि भएको छ। हालसम्म अमेरिकामा 1,58,07,000 कोरोना संक्रमितहरू संक्रमण मुक्त भइसकेका छन्। अमेरिकामा 24% पूर्ण तथा 38% पहिलो चरणको खोप लगाएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाएको छ। शनिबार बिहानसम्म कोरोनाबाट संक्रमण हुनेको संख्या
3,15,98,000 रहेको छ। अमेरिकामा विगत 14 दिनमा कोरोना संक्रमित 8% र अस्पताल भर्ना हुनेको संख्या 9% को वृद्धि भएको छ। अमेरिकामा हरेक दिन औसतमा 71,000 कोरोना संक्रमित भइरहेका छन् भने एक महिना अगाडि भन्दा 16,000 ज्यादा मानिस संक्रमित भएको न्युयोर्क टाइम्सले प्रकाशित गरेको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको अन्तिम संस्कार विन्डसर कासल परिसरमा रहेको सेन्ट जर्जेस च्यापलमा भएको छ। राजकुमार फिलिपको शवलाई त्यहाँ स्थित रोयल भल्टमा समाधिस्थ गरिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि कार्यान्वयन गरिएका नियमका कारण राजकुमार फिलिपको अन्तिम संस्कारमा सीमित व्यक्तिहरू मात्र सहभागी भएका थिए। अन्तिम संस्कारको विधि गरिएको बेला सेन्ट जर्जेस च्यापलको क्वायरको अग्रभागमा महारानी एलिजाबेथ एक्लै बसेकी थिइन्। उक्त समारोहमा डिन अफ विन्डसरले महारानीप्रति डुक अफ एडिनबराको अखण्ड निष्ठ, राष्ट्रप्रतिको सेवा र साहसप्रति सम्मान व्यक्त गरेका थिए। राजकुमार फिलिपको गत शुक्रबार अप्रिल 9 तारिकका दिन 49 वर्षको उमेरमा विन्डसर कासलमा निधन भएको थियो। अन्तिम संस्कारका क्रममा युकेभर 1 मिनेट मौन धारण गरिएको थियो। त्यसपछि राष्ट्रिय गान बजिरहँदा महारानीको कार सेन्ट जर्जेस च्यापल पुगेको थियो। राजकुमार फिलिपको निधन घोषणा भए यता महारानी एलिजाबेथ द्वितीय पहिलो पटक सार्वजनिक रूपमा देखा परेकी हुन्। नेता राउल कास्ट्रोले क्युबन कम्युनिस्ट पार्टीको नेताबाट राजीनामाको घोषणा गरेका छन्। यो सँगै कास्ट्रोको परिवारको विगत 6 दशकदेखिको सत्ता नेतृत्व अन्त हुने भएको छ। 89 वर्षका कास्ट्रोले पार्टीको कङ्ग्रेसमा आफूले नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्ने बताएका हुन्। आफूले पुरै लगन र साम्राज्यवादी भावना विपरीत रहेर नेतृत्व हस्तान्तरणको निर्णय लिएको राउल कास्ट्रोले बताएका छन्। उनको ठाउँ लिने व्यक्ति पार्टीको 4 दिने कङ्ग्रेसको अन्तिम दिन मतदानबाट चयन हुनेछन्। यो सँगै उनका दाइ फिडेल क्यास्ट्रो र उनको औपचारिक नेतृत्वको लहर अन्त्य हुने अपेक्षा छ। सन् 1959 को क्रान्तिपछि क्युबामा क्यास्ट्रो परिवार सत्तामा रहँदै आएको छ। हवानामा भएको पार्टीको सम्मेलनमा शुक्रबार नेता राउल क्यास्ट्रोले राजीनामाको घोषणा गरे पनि नेताका रूपमा कसलाई समर्थन गर्ने भन्ने खुलाएका छैनन्। तर सन् 2018 मा राष्ट्रपति बनेका मिगुएल डियाज कनेल क्युबन कम्युनिस्ट पार्टीको नेता चयन हुने अपेक्षा छ। यो सँगै सन् 1959 पछि पहिलो पटक क्यास्ट्रो परिवारभन्दा बाहिरकाले क्युबाको नेतृत्व गर्नेछन्। दक्षिण पूर्वी बङ्गलादेशमा तलब वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिएका कामदारमाथि प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको छ। चिनिया सरकारको सहयोगमा चटगाउँमा निर्माणाधीन पावर प्लान्टमा काम गर्ने कामदार तलब वृद्धि माग गर्दै शनिबार प्रदर्शनमा उत्रिएका हुन्। राजधानी ढाकाको 265 किलोमिटर दक्षिण पूर्वमा अवस्थित बिजुली प्लान्टमा चीन सरकारले 2.4 अरब लगानी गरेको छ। 2016 मा चिनिया सेपको 3 इलेक्ट्रिक पावर कन्स्ट्रक्सनले निर्माणको ठेक्का स्थानीय आलम ग्रुपलाई दिएको थियो। त्यो वर्षदेखि कामदारले निर्माणको विरोध गर्दै आएका छन्। भारतको दिल्ली राज्यका मुख्यमन्त्री अरविन्द केजरीवालले कोरोना संक्रमितको उपचार गर्न रेमडेसिभियर औषधि र अक्सिजनको अभाव भएको बताएका छन्। कोरोना संक्रमितको उपचारमा यो औषधि धेरै महत्त्वपूर्ण मानिन्छ र आपतकालीन प्रयोग गरिँदै आएको छ। तर पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै जाँदा यो औषधिको माग पनि बढेको छ। यद्यपि भारतीय सरकारले यसलाई विदेश निर्यातमा रोक लगाएको छ। दिल्लीमा अक्सिजन र कोरोना संक्रमितको उपचारमा प्रयोग गरिने रेमडेसिभियर औषधिको अभाव छ। यस्तै आइसियुमा बेडको संख्या सीमित छ। बिरामीको संख्या र अक्सिजन अभावको बारेमा केन्द्रीय स्वास्थ्य मन्त्रीलाई सूचित गराएको छु, उनले भनेका छन्। गत 24 घण्टामा दिल्लीमा झन्डै 24,000 कोरोना संक्रमित थपिएका छन्। दिनहुँ यही दरमा कोरोना संक्रमित फेला पर्न थालेपछि दिल्लीका अधिकांश अस्पतालमा बेडको अभाव हुन थालेको छ। गत नोभेम्बरमा केन्द्र सरकारले 41,000 बेड कोरोना संक्रमितको लागि छुट्याएको थियो, तर यसपटक संख्या घटाएर 18,000 बेड मात्रै छुट्याएको छ। ग्लोक समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू
पुनः एकपटक आगामी मेसम्म अमेरिकी राष्ट्रपति बाइडेनले चालू आर्थिक वर्षका लागि शरणार्थी संख्या बढाउने। इन्डियाना पुलिसमा भएको गोलीकाण्डमा 8 जनालाई गोली हाने शंकास्पद व्यक्ति 19 वर्षीय पूर्व कर्मचारी रहेको खुलासा। ट्रम्पको प्रतिबन्ध फुकुवा सम्बन्धी निर्णय फेसबुकले आगामी साता लिने। अमेरिकाले लगाएको प्रतिबन्धप्रति रुसको जवाफी एक्सन, 10 अमेरिकी कूटनीतिज्ञलाई देश निकाला। बेलायती राजकुमार फिलिपको अन्तिम संस्कार। क्युबाका नेता राउल क्यास्ट्रोले गरे क्युबन कम्युनिस्ट पार्टीको नेताबाट राजीनामाको घोषणा। हस्त ग्लोको समाचार आजलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।